भाषिक दाउपेच आजको आवश्यकता थियो हो र यो दाउपेच हुँदै होइन, यो अधिकारको कुरा हो। बहुराष्ट्रिय राज्यको वकालत गर्नु भनेको त विखण्डनको वकालत हो। आजको मितिमा नेपाललाई बहुराष्ट्रिय राज्य घोषणा गर्नु हो भने 254 वटा देश बनाउनु पर्छ आजको मितिमा। तपाईहरु सबैको मिसन चाहिँ एउटै रहेछ भन्ने जनताको भनाइ के यो देशलाई भारत बनाउने। नो, त्यस्तो यो देशलाई नेपालले आफ्नो हिस्ट्री रिभिजिट गर्नुपर्छ। यदि नेपाल बाँच्यो भने हामीहरूले गर्दा बाँच्छ, नेपाल समाप्त भयो भने जसले त्यो भनिरहेछ नि हामीहरूमाथि आरोप लगाइरहेछ उनीहरूले गर्दा हुन्छ। 17,000 नेपाली मारेको मान्छेले जुलुस लिएर के अरे अपहरणको मुद्दा दर्ता गराउन जाने। यदि हिन्दी बोलेर भारत विरोधी भावना जन्माउँछ, समयको संसदको समय खर्च गर्छ र त्यो सांसदले के बुझ्दिँदैन भने उनले पाउने तलब 77 जिल्लाको नेपालीको रगत हो, पसिनाको कमाइ हो भने बुझ्दैन भने त्यस्तो सांसदलाई नियन्त्रण गर्न नसक्नु त्यो सांसदको दोष मात्र होइन, यो सभामुखको पनि दोष हो। 2047 सालदेखि यो मुलुकमा संसदमा हिन्दी भाषाको प्रयोग भइरहेको छ। भारतको संविधानको अनुसूची 8 मा 22 वटा भाषालाई राष्ट्रिय भाषा भनेर सूचीकृत गरिदिएको कारणले त्यो 22 वटै भाषामा भारतमा बोल्न पाइन्छ। तर नेपालको संविधानले सङ्घीय संसदका लागि नेपाली बाहेक अरू भाषा सूचीकृत नगरिदिएका कारणले नेपाली बाहेक अरू भाषा बोल्न पाइँदैन। प्रदेश स्तरमा चाहिँ अन्य भाषा बोल्न पाइयो, संविधानमै व्यवस्था छ। तर सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभामा अहिलेसम्ममा नेपाली बाहेक अरू भाषा बोल्ने संविधानले अनुमति दिँदैन। कालापानीमा भारतको सेना बसिरहेछ, त्यो कालापानीको भारतको सेना बसेर भारत र नेपाल दुवैको रक्षा भइरहेछ। सेनाको कुरा, नेपाली सेना कहाँ बस्ने नबस्ने भन्ने कुरा सरिता गिरीजीलाई सोधेर बस्नुपर्छ जस्तो अवस्था मलाई लाग्दैन। हामीलाई त नेपाल सरकारले सबुत प्रमाण दिएको छैन लिम्पियाधुरा नेपालको जग्गा हो भनेर। हामी दलहरूलाई आजसम्म तपाईँलाई दिएको छ सरकारले? कालापानी, लिपुलेक, लिम्पियाधारा भनेको नेपालको भूगोल हो, नेपालको भूमि हो। यो विवादित भूमि होइन कि मधेसमा बाढी आउँदा, आगलागी हुँदा, मधेसमा हत्या हिंसा हुँदाखेरि ठुला पार्टीहरूले प्रेस विज्ञप्ति निकाल्दैन, राप्रपाहरूले, नारायण बिजुसीजीहरूले प्रेस विज्ञप्ति निकाल्दैन, दुःख पनि व्यक्त गर्दैन। दर्शकबिन्दुहरू नमस्कार। वर्तमान राजनीति र वर्तमान परिस्थितिको बारेमा केही विशेष चर्चा परिचर्चा गर्नको लागि आज हामीसँग मधेस मामिला जानकार डाक्टर राजेश अहिराजजी हाम्रो साथ हुनुहुन्छ। सर स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? ठिकै छु। यो मधेसको मामिला अहिले फेरि माथि उठिरहेको छ। खासमा यो मधेस मामिला के हो, किन यसलाई पटक पटक उठाइन्छ होइन? मधेसको खास एक्ज्याक्ट मुद्दा के हो अहिले जसरी संसदमा पनि उठिरहेको छ होइन? मलाई देशभरिलाई केन्द्रमा राखेर अध्ययन गरेर भन्ने हो भने गरिबी, अशिक्षा, अभाव, व्यथिति, भ्रष्टाचार, बेरोजगारी यो देशभरिकै मुद्दा हो। मधेसमा अलिकति फरक माग जम्मा एउटा मात्र हो, त्यो भनेको इम्प्याथी, समभाव। हामी नेपालको अरू भूगोलमा बसोबास गर्ने नेपाली सरह हामीले पनि समान भावको अनुभूति गर्न पाऊँ, हामी इक्वल सिटिजन हौँ भन्ने कुराको भाव कानुनी रूपमा छन्, तर भावनात्मक रूपमा राज्यसँग मधेस जोड्न नसकेका कारण इम्प्याथी चाहिँ मधेसले खोजेको हो। र त्यो इम्प्याथी दिलाउने र दिने क्रममा राज्यले पनि सधैँ मधेसलाई केही दिनु पर्दाखेरि माध्यम खोज्ने, मधेसले पनि केही माग राज्यसँग लिनु पर्दाखेरि माध्यम खोज्ने, त्यो बिचको माध्यमले चाहिँ सधैँ द्वन्द्व र दूरीको राजनीति गरिराख्ने, मधेसी जनताको मागको नाउँमा आफ्ना एजेन्डाहरू सारिराख्ने, अर्थात् स्टेट र पिपुलको बिचको कनेक्टिभिटीमा जति पनि त्यो जार्गनहरू छ त्यो जार्गनले चाहिँ धेरै खालका भ्रमहरू निर्माण गर्यो। त्यो मिडियम नै गलत भयो जसले चाहिँ स्टेटसम्म तपाईहरुको राज्य र नागरिकको बिचमा माध्यम हुनु हुँदैन, आमा र सन्तानको बिचमा माध्यम हुनु हुँदैन, सिधा सम्पर्क हुनुपर्छ। ठिक र बेठिक जे छ सिधा हुनुपर्छ। अर्को कुरा, राजनीति गर्ने पात्रहरू जसलाई तपाईँ हामी मान्य भन्छौँ, मान्य देशको प्रतिनिधित्व गर्छ। जित्न जुनसुकै ठाउँबाट जिते पनि त्यो सिङ्गो देशको प्रतिनिधित्व गर्छ। उहाँहरूले बोल्ने कुराहरूमा कीर्तिपुरमा नपुगेको पानीका समस्या पनि बोलिदिनुपर्छ, भक्तपुरमा नपुगेको कृषि क्रान्ति पनि बोलिदिनुपर्छ, र काठमाडौँमै शुद्ध पानी खान नपाएर अस्वस्थ नागरिक उत्पादन हुँदै गरेको कुरा पनि बोलिदिनुपर्छ।
राजनीति भनेको समग्रतामा उठ्ने एजेन्डाहरूको विषयमा उहाँहरू प्रष्ट भइदिनुपर्छ। तर के देखियो भने दलितले दलितका बारेमा बोलिराख्दा बाँकी मान्छे मौन बस्दिने, जनजातिले जनजातिको कुरा गर्दा बाँकी मौन बस्दिने, महिलाले महिलाको कुरा गर्दा बाँकी मान्छे मौन बसिदिने, अर्थात् यी एजेन्डाहरू हाम्रो होइनन् फलानुको हो भन्ने खालको जुन राजनीतिक अभ्यास सुरु भएको छ त्यो आफैमा गलत हो। नेपालको 77 जिल्लामा कुनै पनि जिल्लामा अभाव छ, अशिक्षा छ, व्यथिति छ, बेरोजगारी छ भने त्यो बाँकी 76 जिल्लाको नागरिकको साझा सरोकारको विषय हुनुपर्थ्यो। अर्थात् समग्रमा भन्नुहुन्छ भने हामी कहाँ राजधर्मलाई पालन गरेर राजनीति गर्ने पात्रहरूको अभाव भयो, राजनेताको अभाव भयो, जसले गर्दा कहिले मधेसको एजेन्डै ठुलो नजर आउने, कहिले चाहिँ दलितका एजेन्डा ठुलो नजर आउने, कहिले चाहिँ कर्णालीका एजेन्डा ठुलो नजर आउने र सबैजनाको फोकस ती हुने र बाँकी मुद्दाहरू ओझेलमा पर्ने कामहरू हुन्छ। मुद्दाको चयन र समयको बिचको तालमेल मिलिराखेको हुँदैन। जस्तै अहिलेको संसदमा तपाईँ कुरा गर्नुहुन्छ भने अहिलेको समय भनेको सबै मान्यजीहरूले एक स्वरमा के भन्नुपर्थ्यो भने हाम्रो संसदीय विकास कोष चाहिँ राज्यलाई फिर्ता गरौँ र यो उपचार चाहिँ कोरोनामा खर्च गरौँ, यो खर्च पैसा भन्नुपर्थ्यो। उहाँहरूले के भन्नुपर्थ्यो भने हाम्रो साधन स्रोतहरू त्यसमा त एक स्वरमै उहाँहरूले चाहिँ होइन यो हामीलाई चाहिन्छ भनिरहनु भएको छ हो। त्यही भएर मान्यजीहरूले के बुझिदिनुपर्छ भने जनता रहेन भने के का लागि राजनीति गर्ने, जनतालाई अस्वस्थ बनाएर कसका लागि राजनीति गर्ने, जनतालाई बिमार बनाइदिएर कसका लागि राजनीति गर्ने। जनता बिना पनि राजनीति हुन्छ र? यसमा मेरो र तेरो छ र? जुम्लाको मान्छे मर्दाखेरि पीडा हुनु पर्दैन, जनकपुरको मान्छे मर्दाखेरि पीडा हुनु पर्दैन, प्लेनबाट आउने नेपाली चाहिँ भिआइपी अनि इन्डियाबाट बोर्डरबाट आउने मान्छे चाहिँ अभिआइपी हो। राज्यको नजरमा सबै नागरिक बराबर हुनुपर्छ। तर के भइराखेको छ, म आउँदैछु तपाईँको विषयमा आउँदैछु, हामी यहाँ के भइराखेको छ भने हाम्रा सांसदहरू जो कोरोनाको विषयमा बोल्नु पर्थ्यो, जो संसदीय विकास कोष निशर्त फिर्ता गर्नु पर्थ्यो, जसले चाहिँ के भन्नु पर्थ्यो भने स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी र सफाइकर्मीका लागि 1-1 करोडको बिमा गरौँ भन्नु पर्थ्यो। उहाँहरूले के भन्नु पर्थ्यो भने व्यापार चलाएको भरमा यदि कोही नागरिक मरिराखेको छ भने उहाँलाई कोरोनाको बिमा गरौँ 1 लाख रुपियाँको भन्नु पर्थ्यो। उहाँहरूले आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो ठाउँमा रहेका विद्यालयहरू, रहेका अरू निकायहरूमा निगरानी गर्नु पर्थ्यो। आफ्नै नेताले आफ्नै जनताले कुहिएको चामल खुवाउने र म राजनीति गर्दैछु भन्ने लाज हुँदैन? कहाँ भइरहेछ राजनीति? कसले गर्दैछ राजनीति? अनि कुरा चाहिँ हिन्दीतर्फ लाने। तर त्यो कुहिएको चामलले त केन्द्र सरकारले पनि अलिकति आरोपित भयो। सबै सरकार आरोपित भयो। म केन्द्र र प्रदेशको कुरा गर्दिनँ, समग्रमा के भन्छु भने राज्यले नागरिकलाई कुहिएको चामल दिन पाउँदैन। तर गल्ती त स्थानीय तहबाट भएको थियो त्यसमा। त्यसलाई कारबाही किन गरेन प्रदेशले? स्थानीय तहले गरेको गल्तीलाई प्रदेशले कारबाही किन गरेन? प्रदेशले गरेको गल्तीका विषयमा केन्द्रमा कुरा किन उठेन? प्रतिनिधि सभामा भएका पात्रहरू के हावाबाट आएका हुन्? उनको पनि एउटा निश्चित निर्वाचन क्षेत्र छ। राष्ट्रिय सभाका सांसदहरू कहाँबाट आएका हुन्? भनेपछि यसो देख्न सक्छौँ हामी काहीँ न काहीँ यो मधेसको मुद्दामा यो तपाईँले भनेको जस्तै एउटा भूभागलाई मात्रै लिएर गरिने यो राजनीतिमा केन्द्र सरकार पनि दोषी छ। होइन, दोषी हरेक चेतनशील नागरिक छ। यदि मधेसमा पीडा छ र पहाड र हिमालको मान्छेले मौनता धारण गरेको छ भने त्यो व्यक्ति पनि दोषी हो। जुम्लामा खडेरी परेको छ र जनकपुरमा कसैले खाद्यान्न राखेर बसिराखेको छ भने त्यो व्यक्ति पनि दोषी हो। किनभने राजनीतिको आधार भनेको देश हो। हामीले सोच्ने गर्ने, हामीले चिन्तन गर्ने कुरा भनेको देश हो। शरीरको एउटा अङ्ग कुहिएको छ र म स्वस्थ छु भन्न पाइँदैन। चाहे त्यो रोल्पाको कुरा होस्, चाहे रौतहटको कुरा होस्, चाहे जुम्लाको कुरा होस् या जनकपुरको कुरा होस्। त्यही भएर त्यो हरेक सञ्चारकर्मी दोषी हुन् जसले राज्यले गरेको रङ्गभेदलाई मौन समर्थन गरेको छ र त्यो हरेक सञ्चारकर्मी दोषी हुन् जसले मधेसी नेताले बोलेको कुरालाई सिङ्गो मधेसको माग हो भनेर उठाइदिएको छ। मधेसी नेताले बोलेका कुरा उसको दलको प्रतिनिधित्व गरेको, उसले आफ्नो पार्टीको आफ्नो विचारको प्रतिनिधित्व गरेको, सिङ्गो मधेसको होइन नि। धेरै भ्रम छ हाम्रो बिचमा। त्यो त म आउँछु न, इतिहासमा त म जाने विचारमै छु होइन। जस्तो यति बेला तपाईँले जसरी सोच्नुहुन्छ नि, यो एउटा मात्रै भूभागलाई लिएर, एउटा मात्रै जातीयतालाई लिएर अथवा एउटा मात्रै जातिको मुद्दालाई लिएर राजनीति गर्नुभन्दा समग्र देशको मुद्दालाई चाहिँ अगाडि बढाएर राजनीति गर्नु चाहिँ राजनीतिज्ञहरूको धर्म हो भनेर जसरी बोलिरहनु भएको छ नि, अरू मधेसलाई रिप्रेजेन्ट गर्ने अरू व्यक्तिहरूले किन यसरी बोलिरहनु भएको छैन?
उहाँहरूलाई मतलब जुन एजुकेसन दिएको छ, जुन स्कुलिङ दिएको छ दलबाट, त्यो मात्रै बोलिरहनु भएको हो? यसका पछाडि दुईटा कारण छ सर। म व्यक्तिगत रूपमा अभाव, प्रभाव र दबावबाट मुक्त मान्छे हो। मलाई राज्यले केही देला भन्ने आश पनि छैन र मैले केही गुमाउनु पर्ला भन्ने मलाई विश्वास पनि छैन। मलाई के लाग्छ भने उहाँहरूको धेरै बाध्यता होला, घर खर्चको बाध्यताहरू होला, सन्तानलाई छात्रवृत्ति पढाउनु पर्ने बाध्यताहरू होला, 5-7 पुस्तालाई पैसा जम्मा गर्नुपर्ने बाध्यताहरू होला, अथवा मैले चाहिँ भ्रमको खेती गरिराखेँ, लासको राजनीति गरिराखेँ, नेपाली जनता मारेर घृणा र द्वेषका राजनीति गरिराखेँ भने मेरो पछाडि सयौँ मान्छेले मलाई नमस्कार गर्दै बस्छ भन्ने भ्रममा होला। अथवा उहाँको बुझाइ के होला भने नेपालको न्यायमूर्तिहरू राजनीतिक दलका गुलाम हुन्, उनले मलाई सजाय गर्न औकात राख्दैनन् भन्ने खालको भ्रममा होला। त्यो हुनसक्छ। तर नेता बिग्रिनुमा के दलको मात्रै भूमिका छ त? बुद्धिजीवीको छैन? सञ्चार माध्यमको छैन? जुन दिन उनले हाम्रो नेपालमा जातीय क्षेत्रीय वर्गीय कुरा गर्यो त्यही दिन हामीले उनलाई यो गर्न पाइँदैन भनिदिएको भए दल निर्माण हुन्थ्यो र? मधेस केन्द्रित दल निर्माण हुनु भनेको काङ्ग्रेस र एमालेको असक्षमता पनि हो, माओवादीको असक्षमता पनि हो। त्यसरी पनि विचार गरौँ न। अर्को कुरा, किन लखेटियो त्यसका पछाडि पनि जाउँ। तपाईले आजको मितिसम्म कुरा गरिराख्दा काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीको तपाईले केन्द्रीय संरचना हेर्नुभयो भने, पोलिट ब्युरो हेर्नुभयो भने, उनका पृष्ठभूमि हेर्नुभयो भने, निर्णायक तबकामा बसेका पात्रहरूको लगानी हेर्नुभयो भने मधेस त कहीँ पनि छैन। अनि मधेसको मत लिने र मधेसका मान्छेलाई प्रतिनिधित्व नदिने, संरचनागत रङभेद गरिराख्ने, त्यो गलत हो नि। संस्थापनमा त थिए नि त पहिला। सङ्केतिक उपस्थिति अथवा प्रतिनिधित्व र नेतृत्व फरक कुरा हो। म के पनि मान्छु भने संरचनामा मधेसी नहुँदा पनि भयो, तर मधेसका जायज मुद्दालाई राष्ट्रिय मुद्दाको रूपमा लिन सक्नु पर्थ्यो। लिएन नि। मधेस केन्द्रित राजनीति भनेको प्रतिक्रियावादी राजनीति हो, रिएक्सनरी फोर्स हो। यो एक्सनरी फोर्स होइन। एउटा सर्टेन पार्टीले राम्रो नगर्दा रिएक्सनको रूपमा आएको हो, एउटा नेताले राम्रो नगर्दा रिएक्सनको रूपमा आएको हो। रिएक्सनरी फोर्सलाई त्यो फोर्समा आएको मान्छेको मात्र गल्ती हुँदैन। यो मुलुक समग्रमा भन्नुपर्दाखेरि नेपाल अविकसित होइन, अव्यवस्थित मुलुक हो। र त्यो किन अवस्थित छ भने हामीमा पार्सियल थट छ। हामीले के सोच्छौँ भने बनारसमा जन्मेको पार्टी राष्ट्रवादी र बोर्डरमा गएको मधेसीहरू राष्ट्रघाती हामी सोच्छौँ। हामीले के सोच्छौँ भने जुन पार्टीको नेपाल बाहिर पनि भातृ सङ्गठनहरू छ त्यो राष्ट्रवादी पार्टी, जसको जन्म र भातृ सङ्गठन नेपाल बाहिर कहीँ छैन त्यो चाहिँ क्षेत्रीय पार्टी सोच्छौँ। हामीले के सोच्छौँ भने भक्तपुरमा जन्मेर भक्तपुरमै हुर्केको, भक्तपुरभन्दा बाहिर नगएको पार्टी चाहिँ केन्द्रीय पार्टी, राष्ट्रिय पार्टी, 35 जिल्लामा सङ्गठन भएको पार्टी क्षेत्रीय पार्टी। यो हाम्रो दृष्टिदोष हो र हामीले सपार्नुपर्छ यो कुराहरूको। त्यो मुद्दा फेरि उहाँहरूले राष्ट्रिय पार्टी नहुँदै पनि भौगोलिक मुद्दा एउटा क्षेत्रीय मुद्दा मात्रै उठाउनु भयो हो। त्यो गलत हो, त्यो गलत हो। नेपाल जस्तो भूगोलमा जहाँ राज्यले कुनै पनि समुदायलाई विशेष सहुलियत गरेको छैन, कुनै पनि समुदाय कुरा गर्छु, ढुङ्गाको खेत खन्दै गरेको खसलाई, जुम्लाको खसलाई मधेसको जमिनदारले शोषक भनेर गाली गर्न पाइँदैन क्या। यहाँ गल्ती भएको छ। अर्को गल्ती के भएको छ भने नेपालका राज्य सञ्चालन गर्ने शासकहरू जस्तो गोपालवंशी, महिषपालवंशी, किरातवंशी, लिच्छवीवंशी, मल्लवंशी, जो मान्छे हिजो शासक थिए आज त्यही मान्छे आरक्षण खोजिराखेको छ। शासकको सन्तानलाई आरक्षण दिनुपर्छ। के को आरक्षण? हाम्रो मुलुकमा आज आरक्षणको माग कसले गर्दैछ? जसले यो मुलुकको शासन चलाएको थियो। आज एउटा वर्गलाई, एउटा जातलाई कसले गाली गर्दैछ? जो हिजो आफै शासक परिवारको थियो। त्यही भएर धेरै खालको भ्रमबाट हामी मुक्त हुन जरुरी छ। कसैलाई गाली गरेको आधारमा राजनीति गर्न पाइँदैन। एउटा दाहालले, एउटा अहिराजले वा एउटा महतोले गल्ती गर्यो भने सबै महतो खराब हो, सबै दाहाल खराब हो, सबै मधेसी खराब हो भन्ने भ्रमबाट मुक्त हुनुपर्छ। एउटा कुरो त्यो। अर्को कुरो के हो भने मेरो एकदम प्रष्ट भनाइ के छ भने बुद्धिजीवीहरू भनेको आइना हो, लेन्स होइन। र नेपालका बुद्धिजीवीहरू 79% बुद्धिजीवीहरू लेन्सको काम गर्छ।
सत्यलाई सत्य र असत्यलाई असत्य भन्ने औकात राख्दैन, हैसियत बढाउँछ, औकात राख्दैन। कति आइडियाहरू चाहिँ जबरजस्ती उनीहरूले जसरी पर्सुएट गर्यो त्यसरी नै इन्कर्पोरेट गर्ने पनि प्रयास गरिरहेछन् बुद्धिजीवीहरूले। त्यो बुद्धिकर्मी हुन् तिनीहरू, बुद्धि बेचेर दाना पानी खाने मान्छेहरू। मेरो प्रश्न भनाइयो यो विषयमा के भने, जुन बौद्धिकताले राष्ट्र निर्माण गर्दैन, जुन बौद्धिकताले देश जोड्दैन, जुन बौद्धिकताले जुम्लादेखि जनकपुरसँगको सम्बन्धलाई बलियो बनाउन सक्दैन, त्यो बुद्धिजीवी हुँदै होइन। त्यो विशुद्ध रूपमा द्वन्द्व उद्यमी हो। घाउ कहाँ छैन? अनामनगरको मान्छेले शुद्ध हावामा सास फेर्न पाएको छ? सिंहदरबारभित्र पानीको व्यवस्था छ? कीर्तिपुरको मान्छेमा रोजगारी समस्या समाधान भएको छ? भक्तपुरमा कृषि क्रान्ति पुगेको छ? अनि सबै हेरेर अनि फेरि भन्ने यो द्वन्द्वको खेती बन्द गरौँ, राष्ट्र निर्माणतर्फ लागौँ। त्यसो भए डाक्टर बाबुराम भट्टराईले उठाएको बहुराष्ट्रिय मुद्दा गलत हो? बाबुरामजीले मात्र होइन, जनता समाजवादी पार्टीले बहुत ठुलो भ्रम निर्माण गर्दै हुनुहुन्छ, बहुत ठुलो भ्रम। त्यो भ्रम के हो भने बहुराष्ट्रियता र बहुराष्ट्रिय राज्य अलग अलग कुरा हो। फेरि म तपाईँले दोहोऱ्याउँछु, बहुराष्ट्रियता र बहुराष्ट्रिय राज्य अलग अलग कुरा हो। बहुराष्ट्रियता छ नेपालमा, मधेसीको राष्ट्रियता फरक छ, थारूको फरक छ, नेवारको फरक छ, खसको फरक छ, त्यो बहुराष्ट्रियता हो। तर बहुराष्ट्रियतामा तपाईँले जब राज्य शब्द जोडिदिनुहुन्छ, राज्यलाई त भूगोल चाहिन्छ नि। अनि एउटा देशमा एकभन्दा बढी राज्य तपाईँले निर्माण गर्नु भनेको विखण्डन हो नि। त्यो पनि जातीयताको आधारमा हो। यहाँ भ्रम कहाँनिर छ भने उहाँहरू दस्तावेजीकरण गर्दाखेरि बहुराष्ट्रिय राज्य शब्द लेख्नुहुन्छ, सञ्चार माध्यम आउँदाखेरि बहुराष्ट्रियताको कुरा गर्नुहुन्छ। बहुराष्ट्रियता म पनि स्वीकार्छु छ नेपालमा, तर बहुराष्ट्रिय राज्यको वकालत गर्नु भनेको त विखण्डनको वकालत हो। आजको मितिमा नेपाललाई बहुराष्ट्रिय राज्य घोषणा गर्ने हो भने 254वटा देश बनाउनुपर्छ आजको मितिमा। बहुराष्ट्रिय राज्य भनेको युरोसेन्ट्रिक कन्सेप्ट हो। जातिका आधारमा राज्य निर्माण गर्नु भनेको राष्ट्रियताहरूको बिचमा अनवरत युद्धको निर्माण गर्नु हो। बहुराष्ट्रिय राज्यको कन्सेप्ट भनेको राष्ट्रियताहरूको बिचमा अनवरत युद्ध, मधेसले पहाडी जा बाहिर भन्ने हो, काठमाडौँको नेवार समुदायले गैर नेवारीहरू यहाँ बस्छ भने मेरो गुलामी स्वीकार भनेर भन्नु हो, खसतिर भएका अरू मान्छेहरूले अरू समुदायको मान्छे निस्की भनेर एउटा आन्दोलन चर्काउनु हो। बहुराष्ट्रियता ठिक छ, बहुराष्ट्रिय राज्य यो 20 वृक्ष हो। यदि यो लागू भयो र निर्वाचन आयोगले यो शब्द सहितको स्वीकारोक्ति दियो भने तपाईँ ढुक्क हुनुहोस्, नेपालमा जातीय हिंसा प्रारम्भ हुन्छ। पहिलो संविधान सभाको विघटन पनि यही कारणले नै भएको भन्दा पनि अत्युक्ति नहोला, के भन्नुहुन्छ? नेपालका अधिकांश नेताहरू स्वचालित छैनन्, सञ्चालित छन्। यो कुरा प्रष्ट हुनुहोस्। विदेशीले बोकाइदिएको राजनीतिक भारीलाई यो मेरो दायित्व हो भनेर ठाउँ ठाउँमा प्रस्तुत हुँदै जान्छन्। के डाक्टर भट्टराईलाई माओवादीमा हुँदा थाहा थिएन कि मधेससँग विभेद छ भनेर? के मोहन ठाकुरलाई काङ्ग्रेसमा हुँदा थाहा थिएन मधेससँग विभेद छ भनेर? के उपेन्द्र यादवलाई एमालेमा हुँदा थाहा थिएन मधेससँग विभेद छ भनेर? त्यतिखेर उहाँको भूमिका के थियो? मधेस केन्द्रित दलमा आउँदाखेरि चाहिँ मधेसको पक्षमा आउने, त्योभन्दा पहिला चाहिँ मधेसको विपक्षमा बस्ने हो होइन नि। त्यही भएर पात्र उइराख्ने र लुगा परिवर्तन गरिराख्ने, दल बदलेर दायित्व बदलिँदैन, लुगा परिवर्तन गरेर विचार बदलिँदैन। र जो नेता देश र जनताको पक्षमा काम गर्दैन त्यसलाई नेता मानिराख्न जरुरी छैन। नेपालका अधिकांश नेताहरू जागिरे होला, तलबी होला, कानुनी वैधता होला, तर सामाजिक स्वीकृति गुम्दै गएको छ। 17,000 नेपाली मारेको मान्छेले जुलुस लिएर के अरे अपहरणको मुद्दा दर्ता गराउन जाने लाज हुँदैन? पूर्व प्रधानमन्त्री आफूले गरेको अपराधको स्वीकारोक्ति गर्नु पर्दैन? जनताले सवाल सोध्दैन? चिन्ता कहाँनिर छ भने हामी कहाँको अधिकांश सञ्चारकर्मी साथीहरू, अधिकांश बुद्धिजीवीहरू आफूलाई एउटा निश्चित दल, एउटा निश्चित व्यक्तिको छेउमा धूम्रकेतुको रूपमा बसिराखेको छ, जसले देशलाई न्याय हुन सकेको छैन, समाजलाई न्याय हुन सकेको छैन। म पुनः दोहोऱ्याउँछु,
बौद्धिक मान्छेहरू लेन्सको रूपमा काम गरिदिएर, आइनाको रूपमा काम नगरिदिएर आज हाम्रो स्थिति यस्तो भइसक्यो कि हिजो मात्र आएको एउटा विदेशीले बाटोमा पोखरेललाई भेट्यो भने उसले सोध्छ कि तपाईँ पानी पोखरेलो कि दुध पोखरेलो भनेर सोध्छ उसले। यहाँसम्म हामीले आफूले नङ्गाइसक्यौँ। र सबभन्दा गम्भीर कुरा के हो भने कुनै पनि राष्ट्रले, कुनै पनि देशले, कुनै पनि सर्वम सम्पन्न मुलुकले आफ्नो नागरिकलाई खण्डित हुने गरी परिचय दिँदैन। नेपाल मात्र हो जसको संविधानमा नेपाली शब्द बाहेक खस, दलित, जनजाति, महिला, मधेसी लगायतका शब्दहरू गरेर आफ्नै नागरिकलाई खण्डित गरेर परिभाषित गरेको छ। राज्यले खण्डित गर्ने हो नागरिकलाई। संविधानले भूगोलको रूपमा नेपाल र नागरिकको रूपमा नेपाली बाहेक एक शब्द लेख्न नहुने हो। जुन मुलुकको संविधानले नै नागरिकलाई खण्डीकरण गरेको छ त्यो मुलुकमा द्वन्द्व खोज्न बाहिर जानुपर्छ। यदि आजको मितिमा संविधान संशोधन गर्नुपर्छ भने 1 नम्बरमा नेपाली शब्द बाहेक सबै शब्द हटाउनुपर्छ। त्यो यो विषयमा त फेरि हामीले दलितहरूसँग पनि कुराकानी गऱ्यौँ, जनजातिहरूसँग पनि कुरा गऱ्यौँ, आरक्षणका विषयमा पनि विद्रोह गरिरहेको छ, मतलब अलिकति विरोध गरिरहेका छौँ। तर विरोध त उहाँहरूबाटै हुन्छ नि त। फेरि आरक्षण भनेको अल्पकालीन फर्स्ट एड मात्रै हो, दीर्घकालीन होइन। आरक्षणले त्यही समुदायलाई कमजोर बनाउँछ। आरक्षण भनेको अनुदान हो, भिख हो। तर अघि तपाईँले भने माउँदैछु आरक्षणले समाजलाई पछाडि लान्छ, उनकै जातलाई, उनकै समुदायलाई पछाडि लाग्छ। हुनुपर्ने के हो भने सबलीकरण हुनुपर्ने हो। राज्यका कुनै पनि निकायले फर्म भराउँदाखेरि दलित, जनजाति, महिला, मधेसीमा टिक लाउने होइन। राज्यले के गर्ने हो भने नेपाल सरकारलाई दलितका 50 जना युवा लोकसेवामा चाहिएको छ भने नेपाल सरकारले 500 युवालाई 1 वर्षको निःशुल्क पढाइ गराउनुपर्छ, खाने बस्ने व्यवस्था दिएर। यदि 50 जना मधेसी सेनामा चाहिराखेको छ भने 500 मधेसीलाई राज्यले आफ्नो खर्चमा तालिम दिने, सिकाउने, पढाउने, तयारी गराउने, सबल बनाउने। तर प्रवेश गर्दाखेरि, फर्म भर्दाखेरि, जागिर पाउँदाखेरि ऊ नेपाली भएर मात्र पाउनुपर्छ। उसले नेपाली बाहेक अरू ठाउँमा टिक लाउन पाउँदैन। राज्यले नागरिकलाई सबल बनाउने हो, भिख दिने होइन। मेरो भनाइले जस्तो कुनै पनि नागरिकको सोसल स्ट्याटस हेरेर चाहिँ उसको आरक्षण सुरक्षित हुनु चाहिँ बेटर होइन र? उसको जात होइन। कुनै जात धनी र गरिब हुन्छ र? एउटा उपेन्द्र महतो विदेशमा छ भने अर्को उपेन्द्र महतो खाना नपाएर बसेको स्थिति हो नि। होइन, मैले उसको सोसियो इकोनोमिक स्ट्याटसबाट जातको आधारमा धनी र गरिब छुट्याउन मिल्छ। जातको आधारमा यो स्वस्थ र यो अस्वस्थ भन्न मिल्छ। जात पनि धनी र गरिब हुन्छ कि व्यक्ति हुन्छ कि परिवार हुन्छ? खान नपाएको बाहुनहरू छैन? कति छ? अनि कुन पुस्तामा कुन बाहुनले गल्ती गर्यो भनेर उसको बाँकी सबै पुस्ताले गाली गरिराख्ने? भक्तपुर समृद्ध गरेन भने सबै नेवारलाई गाली गरिदिने? अशिक्षा, बेरोजगारी, रोग भोग भनेको व्यक्तिगत कुरा हो, पारिवारिक कुरा हो। राज्यले यदि दिनु नै छ भने पर फ्यामिली पर हेड पत्ता लगाएर दिनुपर्छ। न्यु रोडमा घर भएको नेवार चाहिँ आरक्षणमा जाने, अनि हुम्ला जुम्लामा ढुङ्गाको खेत वर्षभरि काम गर्दा 2 महिना खान नपुग्ने बाहुन चाहिँ गाली खानुपर्ने? राज्य यसरी निर्माण हुन्छ? यो राज्य नागरिकको हो र नागरिकका लागि सबै नेपाली, जुम्लादेखि जनकपुरसम्म, रोल्पादेखि रौतहटसम्मको नेपालीहरू नागरिककै आँखामा सोच्नुपर्छ। त्यो बेला भइसक्यो। ठिक छ। अब अर्को विषयवस्तुतिर प्रवेश गरौँ। अहिलेको संस्कृतिपूर्ण विषयवस्तु जसरी सरिता गिरीले संसदभित्रै हिन्दी भाषा बोल्नुभयो, त्यसको विरोधमा गङ्गा चौधरी पनि उफ्रिनुभयो र अमृता अग्रवाली पनि उहाँको सपोर्टमा पनि आउनुभयो होइन। र यी कुराहरूले एउटा के देखाइयो भने नेपालको संसदभित्र पनि यो त हुन त पहिला पनि देखिएको थियो, संविधान सभाका पनि धेरै कुराहरू देखिएका थिए। नेपालको संसदभित्र अझै पनि कति कुराहरू चाहिँ भेस्टेड इन्ट्रेस्टहरू छन् भन्ने कुरा देखियो कि भन्ने आकलन गरिएको छ। तपाईँको विचारमा चाहिँ जसरी सरिता गिरीले बोल्नु भएको छ, अहिले पथलैयाको जुन एयरपोर्टको कुरा आएको छ, त्यहाँ सेना राख्ने कुरा आएको छ, त्यो विषयमा पनि उहाँले विरोध गर्नुभएको छ र लिम्बियाधुरा नेपालको हुँदै होइन, त्यसको प्रमाण पनि छैन भनेर बोल्नु भएको छ। यसलाई तपाईँको दृष्टिकोणले चाहिँ कसरी हेर्नुहुन्छ? मलाई लाग्छ यो सभामुख चाहिँ अयोग्य रहेछ। यदि संसदमा
अनिवार्य विषयभन्दा पनि बेफाकको विषयहरूमा छलफल भइराखेको छ। राज्यको यो विषम परिस्थितिमा जहाँ देश जर्जर भइराखेको छ, आर्थिक रूपबाट, सामाजिक रूपबाट, स्वास्थ्यको रूपबाट जर्जर भइराखेको छ, त्यो बेलामा यदि सांसदहरू यत्र तत्र सर्वत्र अनावश्यक, अनुपयुक्त र देश विरोधी भावना व्यक्त गर्छ, यदि हिन्दी बोलेर भारत विरोधी भावना जन्माउँछ, संसदको समय खर्च गर्छ र त्यो सांसदले के बुझ्दिँदैन भने उनले पाउने तलब 77 जिल्लाको नेपालीको रगतको पसिनाको कमाइ हो भने बुझ्दैन भने त्यस्तो सांसदलाई नियन्त्रण गर्न नसक्नु त्यो सांसदको दोष मात्र होइन, यो सभामुखको पनि दोष हो। यस्ता अयोग्य, असक्षम, पदमा पुगेका र क्षमता देखाउन नसकेका यो साझा दोष हेर्छु म व्यक्तिको दोष हेर्दिनँ। सरिता गिरीलाई हामीले प्रश्न गर्दा डाक्टर राजेश हरिराजले चाहिँ संविधानमा स्पष्ट लेखिएको छ कि कामकाजी भाषा नेपाली देवनागरी नै हुनुपर्ने भनेर भन्दाखेरि उहाँले मैले 46 सालदेखि हिन्दी भाषा बोल्दै आएको छु, भारतको सदनमा पनि बोलिन्छ नेपाली भाषा, त्यहाँ केही अब्जेक्सन छैन। यहाँ हामीले हिन्दी भाषा बोल्दा कसलाई अब्जेक्सन भयो, कसले हामीलाई कारवाही गर्न सक्छ? भारतले समेत तपाईँको हिन्दीमै शपथ खानुभयो जस्ता उदाहरणहरू दिनुभयो उहाँले। हो, उहाँको ज्ञान धेरै छ। हेर्नुहोस्, उहाँ अङ्ग्रेजी पनि राम्रो बोल्नुहुन्छ, विद्वता उहाँसँग छ, नेपाली झन् राम्रो बोल्नुहुन्छ। तर उहाँले के बुझिदिनुपर्छ भने भारतको संविधानको अनुसूची 8मा 22वटा भाषालाई राष्ट्रिय भाषा भनेर सूचीकृत गरिदिएको कारणले त्यो 22वटै भाषामा भारतमा बोल्न पाइन्छ। तर नेपालको संविधानले सङ्घीय संसदका लागि नेपाली बाहेक अरू भाषा सूचीकृत नगरिदिएका कारणले नेपाली बाहेक अरू भाषा बोल्न पाइँदैन। उहाँ जुन मुलुकमा सांसद हुनुहुन्छ त्यही मुलुकको संविधान मानेको राम्रो हो नि। म फेरि दोहोऱ्याउँछु, उहाँ जुन मुलुकमा सांसद हुनुहुन्छ उहाँले त्यही मुलुकको संविधान मान्ने हो। प्रदेश स्तरमा चाहिँ अन्य भाषा बोल्न पाइयो, संविधानमै व्यवस्था छ। तर सङ्घीय संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभामा अहिलेसम्ममा नेपाली बाहेक अरू भाषा बोल्ने संविधानले अनुमति दिँदैन। र सांसदले नै यदि संविधान नमानिदिने हो भने कसले मान्ने? आफैले बनाएको संविधान आफैले उल्लङ्घन गर्न मिल्छ? उहाँ जस्तो विद्वान मान्छेले हिन्दी बोल्न पाइन्छ कब? जब तपाईँले संविधान संशोधन गरेर संविधानमै हिन्दी, मैथिली, अवधी, भोजपुरी सबै भाषा लेखाउनुहोस् न। पहिला संविधान संशोधन गर्नुहोस्, संविधानको दायरा बढाउनुहोस्, त्यसपछि बोल्दा भयो एउटा कुरा। अर्को कुरो के हो भने के यो समय हिन्दी र मैथिलीको झगडा गर्ने समय हो त देशका लागि? अहिले हामी कुन अवस्थामा गुजिराखेको छौँ? अहिले कोरोनाको विषयमा छलफल गर्नुपर्ने हो कि हिन्दीको विषयमा छलफल गर्नुपर्ने हो? यति पनि उहाँले बुझिदिनुहुन्न। र 46 सालको कुरा गर्नुभयो। माओवादीले 82 जना जनताले नचुनेका व्यक्तिहरूको नाम गोजीबाट निकालेर सांसद बनाइदियो। के फेरि बनाउने त्यस्तो? मृतप्राय भएको संसदलाई पूर्व श्री 5ले फेरि जीवित गरिदियो। त्यसपछि चुनाव नगरौँ? किन चुनाव गराउने? बेला बेलामा जीवित गर्दै गरौँ। पुरानो कुराको रिपिट गर्ने होइन नि। म सानो हुँदा हाफ प्यान्ट लाउँथेँ, म सानो हुँदा भैँसी चढ्थेँ, म घन्टौँ खेतमा बसिरहन्थेँ। अहिले म सबै छोडेर त्यो गरौँ? अब पनि भैँसी चढेर हिँड्न त मिलेन। मिल्छ, तर गाउँ गएको बेला मिल्यो, काठमाडौँ हुनु भएन। त्यही उहाँ सानो हुँदा के गर्नुहुन्थ्यो, पहिला के गर्नुहुन्थ्यो, पहिला कहाँ जन्मिनु भएको थियो, पहिलाको रासन कार्ड कहाँको थियो, त्यो जानु भएन। अहिले उहाँ चाहिँ सम्मानित संसद हुनुहुन्छ, उहाँ देशभरिलाई काम लाग्ने मान्छे हुनुहुन्छ, उहाँ बौद्धिक मान्छे हुनुहुन्छ। उहाँले यस्ता कुराहरू गरेको अलि सुहाएन। संविधानको मर्म विपरीत नै, कानुन विपरीत हो, मर्म होइन, कानुन विपरीत हो। कानुन विपरीत यसरी काम गर्दा पनि हाम्रो सभामुख ठुलो हेरेर बस्न चाहन्छ न हुन्छ। मैले भने त मलाई सभामुखको क्षमतामाथि प्रश्न छ। रुलिङ गर्न सक्नु देखिएन। ओके, अब सरिता गिरीले उठाएको मुद्दा मधेसको मुद्दा हो। कुन मुद्दा? जुन उहाँले बोलिरहनु भएको छ, हामी हिन्दी भाषा बोल्नु पाउनुपर्छ, लिम्पियाधुरा नेपालको भूभाग होइन, पत्ले यहाँ एयरबेस राख्न पाइँदैन। यहाँ एउटा भ्रम के छ भने हिन्दी भाषा मधेसको सम्पर्क भाषा हो। यसको मतलब के हो भने उहाँ मधेस जाँदाखेरि हिन्दी भाषा बोल्नुभयो भने सबैले बुझ्छ। हिन्दी भाषा संसदको सम्पर्क भाषा होइन। म फेरि प्रश्न, उहाँले जुन बेला बेलामा भन्नुहुन्छ कि हिन्दी भाषा मधेसको सम्पर्क भाषा हो, त्यसको अर्थ के हो भने मधेसमा जाँदाखेरि उहाँले हिन्दी बोल्नुभयो भने त्यहाँ सबै मान्छेले बुझ्छ। संसदमा हिन्दी बोलेर सबैले बुझ्ने र नेपाली बुझेर नबुझ्ने स्थिति होइन।
तर उहाँले आफ्नो विज्ञता, उहाँले आफ्नो क्षमता कन्स्ट्रक्टिभ कुरामा खर्च गर्नु पर्यो। रहेको सेनाको कुरा, नेपाली सेना कहाँ बस्ने नबस्ने भन्ने कुरा सरिता गिरीजीलाई सोधेर बस्नुपर्छ जस्तो अवस्था मलाई लाग्दैन। र उहाँ एउटा बौद्धिक मान्छे हो, उहाँले यो कुराको अध्ययन, सम्पर्क, सम्बन्ध रक्षा मन्त्रीसँग गर्ने, सेनाको प्रमुखलाई बोलाएर सोध्ने, भ्रम सिर्जना हुने गरी, सेनाप्रति खराब धारणा हुने गरी, सेनालाई अपमानित गर्ने गरी उहाँले बोल्नु हुँदैन। किनभने हरेक सेनामा बगेको रगत नेपालीको रगत हो। नेपाली सेना हुन्, नेपालका सेना हुन्। आफ्नै देशको अङ्गलाई अपमानित गर्ने, आफ्नै देशको अङ्गलाई विवादमा ल्याउने यो राम्रो काम होइन, यो राम्रो काम होइन। तेस्रो कुरो, तपाईँले भन्नुभयो कालापानी लिपुलेखका कुराहरू। म व्यक्तिगत रूपमा बहुतै प्रष्ट छु। कालापानी, लिपुलेख, लिम्पुधारा भनेको नेपालको भूगोल हो, नेपालको भूमि हो, यो विवादित भूमि होइन। यो नेपालकै भूमि हो, यसमा विवाद गर्न मिल्दैन। तर नक्साको सवालमा प्रष्ट भयो भने दुवै देशलाई हितमा हुन्छ। सम्बन्धहरू स्वस्थ हुनको लागि सीमाहरू प्रष्ट हुनुपर्छ, यो दुवै देशको हितमा छ। त्यही भएर सरिताजीले आफ्नो के कारणले बोल्नुभयो, उहाँको आबद्धता, उहाँको बाध्यता मलाई थाहा छैन। तर उहाँ चाहिँ एउटा विद्वान मान्छे हो, राम्रो अध्ययन गर्नुहुन्छ भन्ने थाहा छ। त्यही भएर मेरो आशा के छ भने उहाँले संसदको समय देश हितमा प्रयोग गर्नुहुन्छ। हामी कहाँ देशमा धेरै खालका घाउहरू छन्, त्यो घाउमा नुनचुक लाउनुभन्दा राम्रो उहाँले मलहम लाउने काम गर्नुहुन्छ। र उहाँलाई देशभरिको नेपालीले उहाँ हाम्रो नेता हो भनेर सुन्न मेरो कान चाहिँ ललायत छ है। ठिक छ। अब म अलिकति मधेसको बस्तीभित्रका कुरा गर्छु। मधेसका थुप्रै बस्तीहरू, पूर्वी मधेसदेखि पश्चिम मधेसका थुप्रै बस्तीहरूमा गएछन् म आफै, थुप्रैवटा जिल्लाहरूको प्रमुखमा। त्यहाँ धेरै व्यक्तिहरू अझै पनि नेपाली भाषा बोलिँदैन, धेरै व्यक्तिहरूलाई नेपाली भाषाको ज्ञान हुँदैन। सानो बच्चाहरूलाई पनि नेपालीमा केही सोध्यो भने उहाँहरूले आफ्नो रैथाने भाषामा जवाफ फर्काउनुहुन्छ। मधेसमा अझै पनि नेपाली भाषालाई एजुकेट गर्नुपर्छ, यो त कामकाजी भाषा हो। र कति व्यक्तिहरू त नेपाली भाषा पढ्न नजानेकै कारणले, बुझ्न नजानेकै कारणले ठगिनु पनि पाएको छ। यो मुद्दाहरूलाई चाहिँ किन उठाइँदैन फेरि? तपाईँ अलि टाढै पुग्नुभयो काठमाडौँबाट। म सबै ठाउँ म आउँदैछु। तपाईँ कीर्तिपुर पुग्नुभयो भने नेपाली भाषा नबोल्ने नबुझ्ने धेरै परिवार रहेछ। पाटनमा फरक छ, भक्तपुरमा फरक छ। त्यति मात्र होइन, भक्तपुरको नेवारी भाषा कीर्तिपुरको नेवारले बुझ्न चाहँदाखेरि पनि लफडा हुँदो रहेछ, फरक रहेछ है। त्यही भएर भाषाको पहुँच, भाषाको पकड, भाषामाथिको अपनत्व नबढ्नुमा नेता मात्र दोषी हुँदैन। त्यहाँका शिक्षक, त्यहाँका बुद्धिजीवी र नेपाली सञ्चार माध्यम दोषी छ। नेपालमा अहिलेसम्म पनि आजको मिति तपाईँसँग कुरा गरिराख्दा पनि राज्यले रेसिकल मिडिया चलाउँछ। 18 घण्टाको नेपाल टेलिभिजनमा आधा घण्टा तपाईँ मधेस पाउनुहुन्न। 18 पृष्ठको गोर्खापत्रमा आधी पृष्ठ मधेस छैन। राजशासनको 8वटा 10वटा बुलेटिनमा एउटा बुलेटिन मधेसको छैन। जब मधेसको समाचार आउँदैन भने मधेसको मान्छे के का लागि पढ्छ? जब मधेसको विषयवस्तु नेपाल टेलिभिजनमा आउँदैन भने मधेसका मान्छे के का लागि हेर्छ? जोड्नु पर्दैन? त्यो देशको हो नि त मिडिया, 77 जिल्लाको करबाट चल्ने हो नि। एउटा समुदायको लागि वकालत गर्ने, हिमाल देखाइदिने, पहाड देखाउने, अनि जिस्किनु पर्यो भने रामविलास धनियाको कार्यक्रम चलाउने। म त्यसैमा आउँदैछु। मान्छेलाई जोड्नुपर्छ के। जनकपुरको मान्छेलाई जुम्लाको विषयवस्तुलाई मैथिलीमा देखाउन सक्यो भने, रथोटको जनजीवनलाई नेवारी भाषामा कार्यक्रम बनाएर भक्तपुरको मान्छेलाई देखाउन सक्यो भने अनि पो अपनत्व हुन्छ त। पृथ्वीनारायण शाहले नेपालको भौगोलिक एकीकरण गरिदिनु भयो, त्यसपछिको आत्मीय एकीकरण हामीले गर्नुपर्ने थियो नि। जुम्लामा दुर्घटना हुँदा जनकपुरमा पीडा हुनुपर्ने स्थितिको निर्माण गरौँ न, किन सकिराखेको छैनौँ? तपाईँले सम्झना होला कि मधेसमा बाढी आउँदा, आगलागी हुँदा, मधेसमा हत्या हिंसा हुँदाखेरि ठुला पार्टीहरूले प्रेस विज्ञप्ति निकाल्दैन, राप्रपाहरूले, नारायण बिजुक्सीजीहरूले प्रेस विज्ञप्ति निकाल्दैन, दुःख पनि व्यक्त गर्दैन। पहाडमा पहिरो जाँदा, खाद्यान्न सङ्कट हुँदा, गाउँभरि गलगाँड भएर बसिराख्दा मधेस केन्द्रित दलले विज्ञप्ति पनि निकाल्दैन। दुईटै क्षेत्रीय दल हो। फरक कति हो भने यिनीहरू भनेको क्षेत्रीय संरचना भएको क्षेत्रीय दल हो, यिनीहरू भनेको केन्द्रीय संरचना भएको क्षेत्रीय दल हो।
दुवै नस्लवादी हो, दुवै रङ्गभेदवादी हो। अहिले पनि नस्लवादी चिन्तन छ, उनकै भूमिकाले देखाउँछ। त्यही मैले समग्रमा के भने अब देशका लागि बोलौँ, अब देश जोडौँ। जुम्लामा यदि एउटा आमा प्रसव वेदनाका कारण मृत्यु हुन्छ भने यो पीडा हुने खालको काम गरौँ र समाधान दिउँ। एउटा म यहाँ जोड्न चाहेँ, तर म मधेसमा जाँदाखेरि जस्तो अब गौरका यता साइडपट्टिका थुप्रै गाउँहरूमा जाउँ अथवा तपाईँको भनौँ यता दाङदेखि तलतिरका चौधरी बस्तीहरूमा जाउँ, उनीहरू के भन्नुहुन्छ भने विभेद हामीलाई राज्यले होइन, विभेद त हामीलाई हाम्रा नेताहरूले गरेका छन् भन्नुहुन्छ नि। त्यो विभेदमा आज नेताहरू चाहिँ फेरि के भन्नुहुन्छ, सरकारलाई तिमीहरूले मधेसलाई अपहेलना गर्यौ भन्नुहुन्छ, तर उहाँहरूका जाँदाखेरि होइन, विभेद त हामीलाई हाम्रै नेताहरूले गरेका छन्, विभेद त हामीलाई यहीका तपाईँको कथित ठुला जातिहरूले गरेका छन् भन्नुहुन्छ। हेर्नुहोस्, जहाँ अभाव हुन्छ त्यहाँ विवाद हुन्छ। देशभरि विभेद छ। नेपालका एउटा पनि गाउँ भ्रष्टाचार मुक्त छैन। मै हो लोकतन्त्रवादी, मै हो परिवर्तनकारी, म 5 पटक प्रधानमन्त्री भइसकेँ भन्ने मान्छेहरूको गाउँ अहिले पनि भ्रष्टाचार मुक्त हुन सकेको छैन। संसदमा हल्ला गरेर हुन्छ। मलाई तपाईँले देशभरिबाट एउटा नेताको नाम बताइदिनुहोस् जसले आफ्नो वडालाई भ्रष्टाचार मुक्त गर्न सकेको होस्। छैन। नेपालमा के छ भने मुद्दालाई थाती राख्ने, जनतालाई झुक्क्याइराख्ने, मिठो बोली बोलिराख्ने र आफ्नो घर समृद्ध गरिराख्ने, यसैलाई राजनीति ठान्दो रहेछ। त्यही भएर नेपालका नेताहरूलाई 5 वर्ष 7 वर्षमा यो जनता बिर्सिँदो रहेछ। बिपी कोइराला पछि नेपाली काङ्ग्रेसमा कति सभापति भयो काङ्ग्रेसकै मान्छेलाई थाहा छैन। 35वटा प्रधानमन्त्री हामीले भोग्यौँ, 5-6वटा भन्दा बढी कसैलाई थाहा छैन। किन थाहा छैन भने उनको भूमिका समाजका लागि भएन, उनका समय, उनका साधन स्रोत, उनका आम्दानी उनका परिवारका लागि भयो। तपाईँको लगानी जहाँ हुन्छ तपाईँले सम्झना ती गर्छ। तपाईँले नेपाल ब्याङ्कमा पैसा राखेर प्रभु ब्याङ्कबाट पैसा चेक साट्न सक्नुहुन्न। नेपाल ब्याङ्ककै चेक चाहिन्छ। तपाईँको लगानी जहाँ छ त्यहीँ हो तपाईँले उपलब्धि पाउने। त्यही भएर यो टोले नेता, समाज सामुदायिक नेता, क्षेत्रीय नेता, जातीय नेता, यस्ता नेता, यो खुद्रे र मुद्रे नेताहरूको अब नेपालमा भविष्य नहुनुपर्छ। त्यसका लागि पहिलो शर्त के हो भने सामाजिक लेखा परीक्षाका जिम्मेवारी बोकेका सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू अब आइनाको रूपमा बाँच्न सक्नुपर्छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। र त्यसका लागि जरुरी कुरा के हो भने कानुनभन्दा माथि जाने जो सुकै होस् त्यसलाई दण्डको भागीदार बनाउनुपर्छ। दुर्भाग्यको पक्ष के हो भने जसको हातमा हतकडी हुनुपर्थ्यो उसको हातमा माइक साझ, उसले कानुनी शासन निर्माण गर्छ। जनता मारेर पनि राजनीति हुन्छ। के का लागि क्रान्ति गरियो? 17,000 लास के का लागि? जाबो सत्ताको लागि। त्यो पनि यस्तो सत्ता कि मान्छेले सम्झिन पनि छोडिसक्यो। सरकार छ भन्ने कुरामै डाउट मान्न थालिसके धेरै व्यक्तिहरू। ठिक छ, त्यतापट्टि नजाउँ। अब अर्को एउटा प्रसङ्ग जोड्छु जुन तपाईँले अन्तर्वार्तामा पटक पटक बोली पनि रहनु भएको छ र आफ्नो सामाजिक सञ्जाल मार्फत पनि भनिरहनु भएको थियो। एउटा हातले सिन्दुर दिने र अर्को हातले नागरिकता दिने यो परिपाटी त्याग्नुपर्छ भन्नुभएको छ, खारेज गर्नुपर्छ भन्नुभएको छ। मैले त्यसरी चाहिँ भनिनँ। मैले के भने अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार दिनु हुँदैन भने। किनभने भने हामी कहाँ राष्ट्रवादी भनाउँदा कर्मचारीहरू केही निश्चित स्वार्थमा, केही पैसामा, केही सामग्रीमा नागरिकता दिन्छ। नागरिकता भन्ने कुरा बजारमा पाउने कुरा त होइन, दिने हाकिम साहब नै हो हैन। त्यो नागरिकता खालि महिलालाई मात्र होइन, थुप्रै व्यापारीहरूले लिएको छ, थुप्रै तिब्बतीहरूले लिएको छ, थुप्रै भुटानीहरूले लिएको छ, थुप्रै बङ्गालीहरूले लिएको छ, थुप्रै भुटानीहरूले लिएको छ। सबै ठाउँमा छ यस्ता नागरिकताहरू। अङ्गीकृत नागरिकहरूको देश प्रेम हुँदैन। कुनै व्यक्तिमा होला, उहाँसँग माफी माग्छु यो बोल्दै गर्दा, तर समग्रमा चाहिँ हुँदैन।
र देश वंशजको हुनुपर्छ। त्यसको रिप्रेजेन्टेसन चाहिँ सायद दागिरी हुन्छ। अरू पनि होला, अहिले त संसदमा त खोजी भएको छैन नि त। अहिले देखिएका न सरिताजी हुनुहुन्छ, तर अङ्गीकृत गोजीमा राखेर चुप लाएर बसेका त सयौँ हुनसक्छ नि त। त्यही भएर खोजी नगरिकन भन्न गाह्रो छ। तर एउटालाई ठिक अर्कोलाई बेठिक भन्ने अवस्थामा म छैन। मेरो बुझाइ के हो भने नेपाल अहिले समृद्ध हुन सकेको छैन, आफ्नो खुट्टामा उभिन सकेको छैन, बल्ल देशप्रेमको भावना नेपालभरि जाग्दैछ। यस्तो बेलामा यो वा त्यो बहानामा देशलाई धर्मशाला नबनाऊ, देशलाई मानवीय सङ्ग्रहालय नबनाऊ, पहिला राष्ट्र निर्माण गरौँ। जब देश समृद्ध हुन्छ, जब हामीलाई यो लाग्छ कि अब हाम्रो ट्रेन लिकमा चढिसक्यो, अब कसैले पनि दायाँ बायाँ गर्न सक्दैन, त्यतिखेर सबैलाई सबै अधिकार दिउँला। अहिले अङ्गीकृत नागरिकलाई राजनीतिक अधिकार तत्कालका लागि नदिउँ, अहिले देश निर्माण गरौँ। नभए यसरी हामीले जथाभावी नागरिकता बाँडिदिने हो र त्यो हाकिम साहबहरूलाई सजाय नगरेर प्रमोसन गरेर पेन्सन दिइराख्ने र नागरिकता लिएको मान्छेले उजुरी परेको आधारमा कारवाही गरिराख्ने, यस्तो जुन त्यो समुदायको आधारमा कानुन सजाय हुने व्यवस्था छ नि, यसले पनि नागरिकता चाहिँ भाँड भैलो भएको छ। जसले नागरिकता लिन्छ त्यो त्यति दोषी होइन, जसले नागरिकता दिन्छ त्यो धेरै ठुलो दोषी हो। तपाईँले थाहा छ अहिलेसम्म गृह मन्त्रालयले एकजना पनि नागरिकता दिएको मान्छेलाई कारवाही गरेको छैन। राष्ट्रियता बेच्नेले पेन्सन खाने, अनि नागरिकता लिएको मान्छेले सजाय दिनुपर्ने। सर्वोच्चमै कति मुद्दाहरू त अड्किरहेका छन्। गृहले खोजबिन गर्नु पर्दैन। जति नागरिकता गलत, एउटा नागरिकता पाउनको लागि वडाको सिफारिस चाहिन्छ, प्रहरीको रिपोर्ट चाहिन्छ, शाखाधिकृतको हस्ताक्षर हुनुपर्छ, सिडिओको हस्ताक्षर। एउटा नागरिकतामा 4 जना 5 जना राष्ट्र सेवक कर्मचारीहरू इङ्गेज हुन्छ। कारवाही गर्नु पर्दैन? त्यो मेरो समुदायको हो भनेर म चुप लाएर बस्नु न्याय हो? नेपाली मिडिया किन चुप लाएर बसिरहेको छ यो विषयमा? अपराधीलाई पनि समुदायको आधारमा सजाय गराउने हो होइन नि? त्यो नागरिकता जस्तो कुराहरू गम्भीर विषय हो। यसमा कुनै तरता पनि लागू हुँदैन। राष्ट्रियताका सवालमा, नागरिकताको सवालमा, अखण्डताको सवालमा, सार्वभौमसत्ताको सवालमा, आत्मसम्मानको सवालमा सम्झौता गर्न सकिँदैन, गर्नु हुँदैन यदि देश जोगाउने हो भने। अब यो नागरिकता विधेयक देशलाई फिजिकरण बनाउने उद्देश्यले चाहिँ अगाडि ल्याइएको भनेर सडकमा आवाजहरू उठ्छन्, त्यो सत्य हो? दफावार छलफल गर्नुपर्छ। कोही पनि व्यक्ति स्टेटलेस हुनु हुँदैन, तर नागरिकता दिएकै भरमा आज नागरिकता लिने, भोलि मान्य हुने, पर्सि मन्त्री हुने, अनि त्यसपछि कानुन बनाउने र सबै वंशजलाई चाहिँ लाइन लाएर अधिकार दिन थाल्ने हो भने त्यसले नागरिकको गुरुत्व घटाउँछ, वंशजहरूको अपमान हुन्छ, रैथानेहरू आफ्नै देशमा सुकुम्बासीको जीवन बाँच्नुपर्ने स्थिति हुन्छ। त्यही भएर देश वंशजहरूकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो आर्गुमेन्ट हो। र मैले यो भनिराख्दा धेरै ठाउँबाट मैले अपमान बेहोरिराखेको छु, तर फेरि पनि भन्छु कि मेरो परिवार, मेरो जात, म र मेरो समुदायभन्दा ठुलो मेरो मातृभूमि हो। त्यही भएर मातृभूमि जोगाउनको लागि नागरिकताको विषयमा कठोर हुनुपर्छ। यसरी बोलिरहँदाखेरि धेरै दबाब आइरहन्छ। ठिक छ, जसलाई पीडा हुन्छ उहाँले गाली गर्नुहुन्छ, र मेरो विश्वास के हो भने जसले गाली गरिराख्नु भएको छ उहाँले जुन दिन यो कुराको अर्थ बुझ्नुहुन्छ उहाँले नै मलाई माया गर्नुहुन्छ। हस् सर, तपाईँको सोचलाई नमन गर्दछु। समय र सम्वादको लागि धन्यवाद।